हिजो आज भिडियो कलिङ तथा भिडियो कन्फरेन्सको डिमान्ड 1000% ले बढेर गएको न्युज तपाईले पक्कै पढेको हुनुपर्छ। त्यो भिडियो कन्फरेन्स तथा भिडियो कलिङको लागि युज हुने एप्सहरू पक्कै युज पनि गर्नुभएको छ। फर इक्जाम्पल तपाईले युज गरेका मध्ये एउटा जुम हुन सक्छ, अथवा गुगल मिट हुन सक्छ, अथवा माइक्रोसफ्टको टिम हुन सक्छ। यही बीचमा फेसबुकले पनि एउटा नयाँ अपडेट हामीलाई दिएको थियो, जुन न्युज हामीले पढिसकेका थियौँ। मेसेन्जरमा, फेसबुकको मेसेन्जरमा 50 जनासम्म इन्भल्भ भएर भिडियो कलिङ गर्न सकिने त्यो अपडेट हामी माझ आइपुगिरहेछ। तपाईको मेसेन्जरमा त्यो अपडेट आयो कि आएन एकचोटि हेर्नुस्। आएको छैन भने एकचोटि मेसेन्जरलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुस्, त्यो अपडेट पक्कै आउनेछ। आज त्यही मेसेन्जर रुम कसरी सेटिङ गर्ने र त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा मैले यसमा समेटेको छु। साथीहरू नमस्ते, म गोपाल भण्डारी। तपाईहरुलाई यस च्यानल टेक क्लोजरमा सदाझै स्वागत छ। अब सबैभन्दा फर्स्टमा तपाईले मेसेन्जर एपमा जानु पर्यो, जुन मैले स्क्रिनमा पनि देखाइरहेको छु। स्क्रिनमा देखाइसकेपछि तपाईले मेसेन्जर एपमा तलपट्टि दुईटा अप्सन छ। लेफ्ट ह्यान्ड साइडतिर च्याट छ, राइट ह्यान्ड साइडतिर पिपुल छ, जुन स्क्रिनमा देखिरहेछ। त्यो पिपुलमा क्लिक गर्नुस्। त्यो पिपुलमा क्लिक गरिसकेपछि माथिपट्टि तपाईले के देख्नुहुन्छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा के देख्नुहुन्छ भन्दाखेरि क्रिएट अ रुम देख्नुहुन्छ। अब यो पिपुलमा क्लिक गरिसकेपछि जसले क्रिएट अ रुम देख्नु भएको छैन उसको मेसेन्जर अपडेट भएको छैन। त्यसको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि प्ले स्टोरमा गएर सबैभन्दा पहिले मेसेन्जरलाई अनइन्स्टल गर्नु पर्यो, तपाईको रनिङ मेसेन्जरलाई। अनि त्यसपछि फेरि इन्स्टल गर्नुस्। इन्स्टल गरिसकेर आफ्नो कन्टिन्यू प्रोसेसबाट तपाई लगइन हुनुस्। लगइन भएर यही प्रोसेसमा आउनुस् र पिपुलमा क्लिक गर्नुस्। पिपुलमा क्लिक गरेपछि माथिपट्टि तपाईले क्रिएट अ रुम देख्न सक्नुहुन्छ। त्यो भयो जसको स्क्रिनमा देखिएको छैन। अब जसको स्क्रिनमा देखिएको छ उसले क्रिएट अ रुममा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले के देख्नुहुन्छ भन्दाखेरि माथिपट्टि डिफ्रेन्ट आइकनहरू छन्, जसको बारेमा मैले यहाँ केही भन्नै पर्दैन, तपाईले युज गरिसक्नु भएको छ। तलपट्टि आएपछि हु क्यान जोइन भन्ने छ यहाँ। अब यसमा तपाईले एडिट गर्न सक्नुहुन्छ। एडिट गर्दा तपाईले के पाउनुहुन्छ भन्दाखेरि पिपल विथ द लिङ्क भनेको तपाईको फेसबुकमा साथी भएका अथवा मेसेन्जरमा साथी भएका वा नभएका, तपाईको फेसबुक अथवा मेसेन्जरमा साथी नभएका तर तपाईले यो लिङ्क कसैलाई पठाइदिइसकेपछि त्यो लिङ्क मार्फत यसमा जोइन हुन सक्नुहुन्छ। यो अप्सनमा क्लिक गर्नुभयो भने र तलको अप्सनमा क्लिक गर्दाखेरि तपाईले के पाउनुहुन्छ भन्दाखेरि ओन्ली पिपल अन फेसबुक भनेको तपाईको फेसबुकमा साथी भएका साथीले मात्रै पाउँछन्। मैले माथिकोमा क्लिक गरेँ किनभने भिडियो कन्फरेन्सको लागि फेसबुकमा कनेक्ट भएका साथीहरू मात्रै होइन, कहिलेकाहीँ फेसबुकभन्दा बाहिरका साथीहरूलाई पनि एक्सेस दिनुपर्ने हुनसक्छ। त्यही भएर मैले केमा क्लिक गरेँ भन्दाखेरि पिपल विथ द लिङ्क, यसमा क्लिक गरिसकेपछि अब मैले के गरेँ भन्दाखेरि सेयर लिङ्क भन्ने पाएँ। त्यहाँनिर तलपट्टि सेयर लिङ्क भन्ने छ। अब कपी लिङ्क गरेर तपाईले डिफ्रेन्ट मिडियामा, डिफ्रेन्ट सोसल मिडियाको थ्रुबाट तपाईले कसलाई इन्भाइट गर्नुपर्ने त्यहाँ पठाउँदा पनि भयो, होइन मेसेजबाट डाइरेक्ट पठाउँछु भन्दा पनि भयो, इन्स्टाग्रामबाट पठाए पनि भयो, मेल गरे पनि भयो, मेसेन्जरमा गए पनि भयो, मेसेन्जर थ्रुबाट पठाए पनि भयो। अनि मोरमा क्लिक गर्नु भने तपाईले अझ बढी पाउनुहुन्छ। यसमा हेर्नुस् त मेसेन्जर छ, न्युज फिड छ। न्युज फिडमा तपाईले पब्लिस गरेर साथीहरूलाई इन्भाइट पनि गर्न सक्नुहुन्छ। ब्लुटुथको माध्यमबाट पनि जान सकिन्छ। धेरै छ यहाँ, ट्विटरको माध्यमबाट पनि छ, इमेल छ, धेरैवटा अप्सन दिएको छ यहाँ, जुन तपाईले भाइबर पनि छ, भाइबरको थ्रुबाट पनि तपाई गर्न सक्नुहुन्छ। धेरैवटा अप्सन छ यहाँ। तपाईले अब कुन माध्यमबाट आफ्नो साथीहरूलाई बोलाउनुहुन्छ त्यो लिङ्क पठाउनुस्। मैले मेसेन्जरबाट मेरो प्रोफेसनसँग जोडिएको गणित टिचर समूह छ, त्यो समूहमा पठाएँ। त्यो समूहमा पठाइसकेपछि त्यो समूहमा भएका साथीहरूले त्यो लिङ्क मार्फत क्लिक गरेर तपाईको मेसेन्जर रुममा कनेक्ट हुन सक्नुहुन्छ। र हाम्रो फर्दर अब के उद्देश्य राखेर तपाईले त्यो लिङ्क फरवर्ड गर्नुभएको, कुनै मिटिङ होस्ट गर्नुभएको छ अथवा कुनै छलफल छ अथवा कुनै के छ, तपाईले के उद्देश्य राखेर त्यो गर्नुभएको, इन्भाइट गर्नुभएको हो, त्यो तपाईँ पुरा गर्न सक्नुहुन्छ। यसरी तपाईँ आफ्नो मेसेन्जरमा 50 जनासम्म साथीहरूलाई इन्भाइट गरेर तपाईँ भिडियो कल अथवा भिडियो कन्फरेन्स गर्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, यसबाट केही कुरा सिक्नुभयो भने प्लिज यसलाई लाइक, कमेन्ट तथा सेयर सँगसँगै
यस च्यानललाई सब्स्क्राइब गरेर मलाई पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जय नेपाल।